दार्जीलिङ तथा गोर्खाहरूको मर्म बोकेका नेपाली साहित्यिक पुस्तकहरू समय समयमा प्रकाशनमा आएको भए पनि अंग्रेजी भाषामा पुस्तकहरू विरलै छापिने गर्दछन्। यसै खाल्टोलाई पूरा गर्दै स्थानीय पुलबजार निवासी प्रयास गोर्खा गुप्तले गोर्खाहरूको कथा व्यथालाई विश्व सामु पुर्याउने उद्देश्यले आफ्नो कविता संग्रह द गोर्खा स्टोरी प्रकाशनमा ल्याएका छन्। स्थानीय यस पुलबजारको आयोजनामा स्थानीय सार्वजनिक भवनमा एक साहित्यिक कार्यक्रमको साथमा उनको उक्त कविता संग्रहको विमोचन गरियो। द गोर्खा स्टोरी चाहिँ कविता संग्रह हो। यो कविता संग्रह मैले 40 कविता लेखेको छु र यो कविता चाहिँ भारतीय गोर्खाहरूको सपना इच्छा र आकांक्षा विषयमा छ र यसबाहेक चाहिँ तपाईँले वीर गोर्खा सैनिक र उहाँहरूको महत्त्वपूर्ण चाड विषय पनि यो कवितामा पाउनुहुनेछ। यो कवितामा चिया श्रमिकको विषयमा पनि छ। यो साथसाथै यो कवितामा दार्जिलिङको सुन्दर प्राकृतिक वर्णन पनि पाउन सक्नुहुनेछ। र यो कविता लेख्ने तपाईँले प्रेरणाको स्रोत चाहिँ कहाँबाट पाउनुभएको? कविता लेख्ने प्रेरणाको स्रोत चाहिँ मेरो यो दार्जिलिङमा जन्म भएकोले गर्दाखेरि यहाँको प्रकृति नै मेरो प्रेरणाको स्रोत हो। यहाँको प्रकृति, यहाँको सुन्दर व्यक्तिहरू नै मेरो कविताको स्रोत हो। र यस किताबको शीर्षक तपाईँले द गोर्खा स्टोरी लेख्नु भएको छ, यसको शीर्षकबारे केही भनिदिनुहुन्छ? शीर्षक चाहिँ मैले गोर्खा स्टोरी चाहिँ किन लेखेँ भन्दाखेरि चाहिँ यो चाहिँ गोर्खाको भावना, गोर्खाको माटो र सबै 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 गोर्खासँग नै सम्बन्ध भएकोले गर्दाखेरि नै मैले यसको शीर्षक चाहिँ द गोर्खा स्टोरी लेखेको। र तपाईँको शीर्षक मात्रै नभएर तपाईँको पेन नेम पनि द प्रयास गोर्खा लेख्नु भएको छ, यसबारेमा चाहिँ के भन्नु? यसबारे चाहिँ के छ भन्दाखेरि चाहिँ म यो दार्जिलिङमा जन्म भएकोले गर्दाखेरि चाहिँ गोर्खा कल्चरमा हुर्केकोले गर्दाखेरि चाहिँ मलाई एकदमै म डिप्ली रुटेड छु गोर्खा कल्चरसँग। त्यसले गर्दाखेरि म भविष्यमा पनि अब यो गोर्खाहरूको गाथा साथसाथै यहाँको मान्छेको पीडा व्यथा साथसाथै यहाँको मान्छेको योगदान साथसाथै बलिदान चाहिँ विश्व साहित्यमा लेखि नै रहनेछु। र यस पुस्तक बाहेक अरू पुस्तकहरू पनि तपाईँले लेख्नु भएको छ? अरू पुस्तकहरू पनि मैले लेखेको छु। र त्यस पुस्तकहरू चाहिँ कुन कुन? अरू पुस्तकको नाम चाहिँ फर्स्ट मेरो पुस्तकको नाम चाहिँ पोएट्री पिल्ग्रिमेज हो, जुन चाहिँ मैले 2014 प्रकाशित गरिसकेँ। मेरो दोस्रो पुस्तक चाहिँ सानो उपन्यास छ, ईश्वर पिक अप द गल भन्ने, जुन चाहिँ मैले 2017 प्रकाशित गरिसकेको छु। र पाठकहरूले तपाईँको यस पुस्तकमा के पाउन सक्नुहुनेछ? मेरो पहिलाको पुस्तकमा एउटा चाहिँ ईश्वर पिक अप द गल चाहिँ कलेज गोइङ स्टुडेन्टको छ, त्यो जेनरल कलेज गोइङ स्टुडेन्टको। साथसाथै पोएट्री पिल्ग्रिमेजमा चाहिँ मैले डाइलेक्ट कन्भर्सेसन मेथड भन्ने नयाँ पोएट्रीको टेक्निक अप्नाएको छु। र यो अहिले आज लोकार्पित भएको पुस्तकमा चाहिँ पाठकहरूले के पाउन सक्नुहुन्छ? आज लोकार्पित भएको पुस्तकमा चाहिँ पाठकहरूले चाहिँ गोर्खाको इतिहासदेखि लिएर गोर्खाको बलिदान, गोर्खाको त्याग, साथसाथै भारतमा बसेको गोर्खाको सपना, इच्छा, आकाङ्क्षा, साथसाथै दार्जिलिङको चिया बगानको श्रमिकहरूको व्यथा कथा, साथसाथै